नेपाली कांग्रेस का केन्द्रीय कार्य संपादन समिति को बैठक ले समानुपातिक सांसद टुंगो लगाउन नसके पछि सभापति शेरबहादुर देवाललाई जिम्मेवारी दिएको छ। शनिबार सानिपामा बसेको कार्य संपादन समिति को बैठक ले सूची तैयार करने जिम्मेवारी सभापतिलाई दिने प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो। सूची टुंगो लगाउन बालुवाटारमा कांग्रेस को पदाधिकारी बैठक बसेको छ। केन्द्रीय कार्य संपादन समिति में प्राप्त सुझाव का आधार में सभापति ले सूचीलाई अन्तिम रूप दिने प्रवक्ता महतले बताउनुभयो। केन्द्रीय कार्य संपादन समिति में आएका सुझावलाई समेत समृद्ध सभापतिले सूची तैयार गर्ने उहाँले बताउनुभयो। साथीहरुको पनि सुझाव सल्लाहलाई मध्यनजर राखेर पार्टी सभापतिले निर्णय गर्नुहुन्छ। त्यही निर्णय यो चाहिँ कार्य संपादन समितिले गर्यो र केही यो चाहिँ जुन समय अवधि दिया छ निर्वाचन आयोगले त्यो समय भित्र नै त्यो टुङ्गो लगाएर सूची जान्छ र यहाँहरूको जानकारीमा त्यो आइहाल्छ। त्यही त मैले भनिसकेँ त त्यो त अब यो प्रदेशको पनि सङ्घको पनि त्यस धेरै धेरै त्यहाँ धेरै टुङ्गो लगाउनु छैन। त्यो 8-10 नाउँ टुङ्गो लगाउने हो प्रदेश र केन्द्रको गरेर, किनकि महिला जुन 1/3 दिनै पर्छ त्यो टुङ्गै छ। 3 प्रदेशको त त्यहाँ केही तलमाथि गर्ने ठाउँै छैन, महिलाहरू मात्रै पर्नुहुन्छ 3 प्रदेशमा। 4 प्रदेशमा केही सङ्ख्यामा जुन पुरुष उम्मेदवार साथीहरूलाई सूचीमा परेका साथीहरूलाई राख्न सकिन्छ, त्यो विषयमा निर्णय र केन्द्रमा 3 अन्य यो महिला बाहेक पुरुषहरूलाई राख्न सकिन्छ। त्यस बारे यति हो निर्णय। अब त्यसमा चाहिँ मोटामोटी सोच त्यहाँको सुझाव सल्लाह आइसकेको छ। थप स्पेसिफिक सल्लाहको आधारमा अझ कतिपय साथीहरूले चाहिँ कांग्रेसले समानुपातिक तर्फ 32 सिट पाएको छ। संघीय सांसदमा अनिवार्य रूपमा 33% महिला पठाउनु पर्ने प्रावधान छ। यो प्रावधान अनुसार 29 महिला र 3 पुरुष पठाउनु पर्ने छ। पुरुषको कोटामा विमलिन्द लिन्धी, प्रकाश शरण महत, गोपाल मान श्रेष्ठ र जीवन परियारले दावेदारी पेश गरेका छन्। निर्वाचन आयोगले आज 4 बजेसम्ममा समानुपातिक सांसदको सूची बुझाउन समय सीमा तोकिएको छ।